पटक पटक यस्तो आयोग बनाउने तर कोहीले पनि कार्यान्वयन नगर्ने भकल पनि सहकारीमा बचतकर्ताहरूले न्याय पाएनन् भन्नु उहाँहरूले लेख्नु भएको छ हैन स्पष्ट हो अनि यतिका वर्षसम्म जहिले कुरेर केही नगरेर अहिले आफ्नो पार्टीको कार्यकर्तालाई परिचालित गरेर चाहिँ नि यो म यो हो है भनेर यो जसरी तपाईँले मलाई सोध्नुभयो होइन सहकारी पीडितकोमा त हामी छौँ साथमा फर्स्टमा यो सरकारलाई यो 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 गर्नुपर्छ भनेर बुदागत रूपमा लेखेको तपाईँहरूले नै मलाई सोध्नु भएको थियो होइन यो धनराज गुरुङजीको केस आप चाहिँ तपाईँले संसदीय छानबिन समिति माग्नुहुन्छ भन्दाखेरि त्यो मागेर मेरो बचतकर्ताको पैसा आउँदैन मलाई पैसा फिर्ता चाहियो भन्ने हो तपाईँहरूले यो कुरा एउटा प्रश्न सोध्नुहोस् न होइन समस्याग्रस्त सहकारी समितिमा कतिजना कर्मचारी छन् कतिजनाको दरबन्दी छ 19 जना अहिले भर्खर परराष्ट्रमा 110 जना थप्न सक्ने सरकारले सहकारी पीडितहरूको लागि न्याय दिने यो फरफारक गर्ने समिति हो त्यो पहिला त यो सञ्चालक सहकारीका सञ्चालकहरू साँच्चै सङ्गठित छन् नेता नेता नेताकामा पुग्छन् तर बचतकर्ताहरूलाई चाहिँ नि यो राजनीतिक दलहरूले पटक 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 प्रयोग गरेका छन् यो कुरा तपाईँलाई अहिले यो सहकारीको मात्र होइन नि मिटर ब्याजको पनि होइन काठमाडौँसम्म आउनु पर्यो होइन त्यसकारण साथीहरू मेरो अनुरोध चाहिँ नि हामीले जे पनि मैले धेरैचोटि तपाईँहरूले सदनमा मलाई सोद्धा जे कुरा पनि राजनीतिकरण गर्छौँ अनि कति न त्यो जनताको समस्या समाधान भयो जस्तो लाग्छ होइन त्यो भाष्य बनाइन्छ तर सहकारी पीडितहरूको तपाईँ त अहिलेसम्म गरेर हेर्नुहोस् कतिवटा सहकारी पीडितको बचतकर्ताको फरफारक गरेर पैसा फिर्ता दियो तपाईँको 1 लाख रुपियाँ लिनलाई तपाईँलाई 10 वर्ष लाग्छ भने त्यो आजको 1 लाख रुपियाँ र 10 वर्षपछिको 1 लाख रुपियाँ सेम हुन्छ यो प्रतिवेदनले अहिले भर्खरको प्रतिवेदनले के भनेको छ शक्तिशाली प्राधिकरण गठन गर भनेको छ त्यो प्राधिकरण गठन गर्नलाई के चाहिन्छ ऐन चाहिन्छ होइन त्यसको लागि अध्यादेश ल्याउनु नि त्यसको लागि केही मतलब छैन त्यसकारण यो सदनमा हुँदाखेरि पनि भनेको तपाईँहरूले मलाई सदन बाहिर सोद्धाखेरि भनेको मेन बचतकर्ताको रकम फिर्ता चाहियो बचतकर्ताको रकम फिर्ता गर्नलाई यो संविधानमा सदन यो सहकारीको नियमन सङ्घमा दिएको थियो सबै तलको तहमा पनि दियो तपाईँले
सहकारी भनेको सजिलो अनुगमन गर्ने कुरा होइन नि त हैन सहकारीको मर्म विपरीत धेरै एउटा काम भएको छ हैन यो जुन तरिकाले यो सबै समस्या चाहिँ नि रवि लामिछानेले गरेको भनेर एउटा फेस देखाएर उलाई चाहिँ नि म बलि चढाएपछि सबै जना थामथुम हुन्छ भनेर जुन नियतले यो गरेछ मेरो मेन समस्या पार्टीको मेन समस्या चाहिँ नि सहकारी पीडितहरुको बचतको रकम फिर्ता गर्नु पर्यो त्यो फिर्ता गर्नको लागि अहिले सम्म सिंको भाजेको छैन प्रतिवेदन आको कति दिन भयो डेढ महिना भयो होला नि हैन तीन महिनाभित्र प्राधिकरण बनाऊ भनेको थियो बनाह छैन के पनि गरेको छैन त्यसकारण यो एउटा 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 चाहिँ हजुर म जानु यो एउटा चाहिँ सुनेर जानुस् यो एउटा अन्तिम प्रश्न एउटा चाहिँ तपाईँले भनेकै कुरामा म जोड दिँदैछु सहकारी पीडितहरूको सहकारीको जुन ठगिएको रकम हो त्यो फिर्ता हुने प्रत्याभूति चाहियो ग्यारेन्टी चाहियो भन्नेमा न तपाईँको जोड हो होइन त्यो चाहियो अनि धेरैले कतिपयले के पनि भनिरहेका छन् तपाईँहरूप्रति सहानुभूति छ भन्ने कुरा त यो सङ्ख्याले पनि बताइरहेको छ यो सङ्ख्यालाई तपाईँहरूले रवि लामिछानेको एउटा कुरा छँदैछ सहकारी पीडितको रकम फिर्ता गराउने अभियानको रूपमा त्यो आन्दोलनको रूपमा अगाडि बढाए बरु यो शक्तिले काम गर्थ्यो कि भन्ने धेरैको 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 त्यो भनाइ छ क्या यो यो साथीहरू यो तपाईँहरूलाई म मेरो तर्फबाट होइन हामीले काम डिभाइड गरेका थियौँ मैले त्यो शिक्षाको मुद्दा हेर्दै गर्दा यो हेर्न भ्याउँदैन कि भनेर तर जुन तरिकाले सदनमा जताततै पनि एउटा भाष्य मात्र निर्माण गर्न खोजिरहेछ तर काम गर्नको लागि चाहिने होइन म तपाईँहरूलाई थोरै अङ्क दिन्छु होइन तिन तहबाट सहकारीहरूको नियमन हुन्छ एउटा सङ्घकोबाट जहाँ चाहिँ नि प्रदेश प्रदेशमा राष्ट्रिय स्तरको सहकारी सहकारी भने कहिले राष्ट्रिय स्तरको हुन्छ सहकारीको मूल मर्म के हो समुदायमा आधारित समुदायमा आधारित एकअर्कालाई जान्ने बुझ्ने मान्छेहरूले मात्र गर्छन् होइन त्यसपछि प्रदेशमा छ त्यसपछि पालिकामासम्म पुर्याएको छ शिक्षा मन्त्रालयमा हुँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि शिक्षा अधिकृत नभएर शिक्षकहरूलाई काजमा लगाएको छ पालिकाहरूले अनि नियमन गर मात्र भनेर हुन्छ त्यसको लागि ट्रेनिङ चाहिएला दरबन्दी चाहिएला यसरी गर भनेर केही चाहिएला त्यो के पनि गरेका छैन त्यसपछि तपाईँको धेरै जस्तो सहकारीहरू पालिकामा छन् त्यसपछि थोरै प्रदेशमा छन् एकदम थोरै 150 थोरै सङ्घमा छन् यो पनि नियमन गर्न नसक्ने हुन्छ सहकारी विभाग छ एउटा होइन त्यसपछि मन्त्रालयभित्र एउटा शाखा छ महाशाखाको अन्तर्गत छ एउटा त्यसपछि अर्को एउटा त्यो पोलिसी रिफर्म पोलिसी एडभाइस दिने भनेर बोर्ड छ जसमा चाहिँ नि यो सहकारी ठगेकै मान्छेलाई नियुक्ति दिएको छ होइन यो तिनवटा छ त्यस त्यति मात्रै होइन होइन ल तपाईँको के भन्छ पैसा दिएन भनेर तपाईँले अहिलेसम्म हामीले कसैले सदनबाट 1, 2, 3, 4 यो गर्नुपर्छ है साथीहरू यसरी चाहिँ नि हामीले सरकारले यसलाई टेक केयर गर्छौँ भनेर होइन त्यसपछि यसपालिको नीति तथा कार्यक्रममा एटलिस्ट 5 लाखसम्मको लागि दिन्छौँ भनेर हामीले लेख्न लगायौँ होइन त्यसको लागि काम खै भएको हो स्रोत साधन दिनु पर्यो नि होइन मैले भनेको यो यो जनशक्तिलाई यो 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 आक्रोशलाई यो आन्दोलनलाई आन्दोलन त्यतातिर चाहिँ केन्द्रित गरेको भए भन्ने कुरा गर्दैछु केन्द्रित त्यहीतिर हुन्छ दुईवटा तर्फ दुईवटामा केन्द्रित हुन्छ सहकारी पीडितहरूको लागि त राष्ट्रपाले अब यो मुद्दा बोकि नै सक्यो होइन तपाईँहरूले म किन क्वाइट भन्छु म त प्रतिवेदन पढ्नु पर्यो नि होइन 1100 बढी पेजको प्रतिवेदन छ त्यो प्रतिवेदनमा के गर भनेको छ त अहिलेसम्म सरकारले के गरेको छ त प्रहरीभित्र होइन एउटा स्पेसलाइज युनिट चाहियो जसले चाहिँ यो फाइनेन्सियल क्राइमको बारेमा छानबिन गर्न नसकोस् भनेर इभन चेक बााउन्सको मुद्दामा हामीले प्रहरीसँग यो कसरी गर्ने भन्दाखेरि हामीलाई स्रोत साधन चाहियो चेक बााउन्सको लागि चाहियो भने बेलामा सहकारीको छानबिनको लागि प्रहरीभित्र एउटा स्पेसल टुक्रडी चाहिन्छ भनेर त्यो प्रतिवेदनले लिएछ अहिलेसम्म के गरिरहेछ सो यो मुद्दाहरू एउटा एउटा यो सुन्दाखेरि त न्याय कसरी दिने भनेर त नीतिमा विधिमा बस्नु पर्ला त्यसको लागि स्रोत साधन चाहिएला नि होइन त्यो स्रोत साधन के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो अब हामीले त्यही प्रतिवेदन धन्यवाद त्यो प्रतिवेदनलाई आज त्यो प्रतिवेदनको अक्षरक्ष पालना गराउने जस्तो मेरो एउटा प्रश्न नि यो अदालतीय प्रक्रियामा गएको मुद्दामा तपाईँहरू यसरी सडकमा नाराबाजी गर्दै गर्दाखेरि कस्तो म्यासेज जाला तपाईँहरू कानुन विधि मान्छौँ पनि भन्नुहुन्छ एकातिर अर्कोतिर सडकमा चाहिँ एक किसिमको जनता उतारेर नाराबाजी सरकार विरुद्ध नाराबाजी गरिराख्नु भएको छ के भन्न खोज्नुभएको कस्तो म्यासेज दिन खोज्नु म त एकदम क्लियर छु मेरो देशमा मेरो संयन्त्रहरूमा मलाई विश्वास छ मलाई कसमा विश्वास छैन भन्दा यो राजनीतिक पुरानो पार्टीहरूमा चाहिँ फिटिक्क विश्वास छैन
मैले अघि पनि भने चाहिने अध्यादेश यो प्राधिकरणलाई चाहिएको थियो उहाँहरूले केसमा एक्सरसाइज गरिराख्नु भएको छ के भाष्य निर्माण गरिराख्नु भएको छ साना दलले गर्दाखेरि देश विकास भएन भनेर भाष्य निर्माण गरिराख्नु भएको छ होइन अनि बाढी पीडितहरूकोमा के गर्यो आफ्नो अकर्मण्यतालाई कतातिर चाहिँ डाइभर्ट गर्ने कानुन पद्धति मान्छौ भन्ने पार्टी अनि एउटा कानुनी प्रक्रियामा गएको मुद्दामा सडकमा चाहिँ जनता उतारेर कस्तो खालको मेसेज दिन खोज्नु भयो यो मैले अघि शिशिरजीले पनि यसको उत्तर त दिइसक्नु भयो होइन यसको हामीले प्रक्रिया बुझौँ है त पक्राउ पुर्जी अदालतले दिन्छ तर पक्राउ पुर्जीको लागि पहल कसले गर्छ प्रहरीले गर्छ यदि साँच्चै नै सरकारले सहकारीहरूको रकम फिर्ता दिन्छु भन्या भए त्यसमा अनुसन्धान एउटा त संसदीय समितिले गरिसक्यो त्यति बेला नै भनेको थियो भनेको थियो कि थिएन संसदीय समितिले यसको उत्तर दिँदैन यदि त्यसले उत्तर दिने भएको भए त फेरि अनुसन्धान गर्नु पर्दैन थियो नि अनुसन्धान गर्ने निकाय त प्रहरी हो त्यही गरा हुन्थ्यो त्यो पनि गराएन होइन तपाईँलाई यो मैले भने होइन सरकारभन्दा पनि दलहरूकोमा प्रतिको विश्वास त्यसपछि यो पक्राउ पुर्जी कुन बेला जारी हुन्छ भन्दाखेरि तपाईँले चाहिँ नि त्यो अनुसन्धानमा तपाईँले दुःख दिन्छ होइन तपाईँले प्रमाण नष्ट गर्छ तपाईँ देश छोडेर भाग्छ भन्यो भने पक्राउ पुर्जीको लागि प्रहरीले अदालतमा जाने हो अब जब प्रहरी जसको टाउकोमा मैले तपाईँहरूलाई पटक पटक भनेको छु सबैजनाले कर्मचारी तन्त्रलाई जहिले नै गाली गर्छ तर त्यो कर्मचारी तन्त्रको टुप्पोमा राजनीतिक मान्छे हुन्छ त्यो राजनीतिक मान्छेले दबाबमा दिएर होइन यसलाई पक्राउनै अदालतमा पनि दबाब पर्यो मैले प्रहरीको कुरा गर्दैछु होइन फेरि यो होइन तर पक्राउ पुर्जीको लागि तपाईँको पत्राचार कहाँबाट सुरु हुन्छ त्यसको सुरु कहाँबाट हुन्छ त्यो प्रहरीबाट हुन्छ अन्तिम कहाँ जान्छ प्रहरीबाट प्रहरीलाई दबाब दिएर पक्राउ पुर्जी जारी गर यो केही नभए पनि दस दिन राख्न खोजौँ भनेर जुन यो प्रतिशोध सान्द खोजिया छ हामीलाई न्याय केसमा चाहिएको भन्दाखेरि सहकारी पीडितहरूको रकम फिर्ता गर्नलाई चाहिएको हो नि होइन त्यसमा तपाईँले अहिलेसम्म एउटा सिंहको सरकारले भाकिजेको देख्नु भएको छ भने म मान्छु यसलाई चाहिँ नि प्रतिशोध गरे होइन भनेर तर सहकारी पीडितको बचत रकम फिर्ता गर्नको लागि चाहिने यो प्राधिकरण चाहिने कर्मचारी चाहिने केही पनि नगरिकन एउटा मान्छेमा केन्द्रित भएर त्यो प्रतिवेदनले एपी वानमा पनि पैसा गएको छ भनेको छ सबैलाई तपाईँले राज्य भएर होइन तपाईँले भएभरको सबै संरचना कन्ट्रोल गर्नेले मैले उसमा चाहिँ मुद्दा चलाउँछु उसमा चलाउँदिनँ उसमा चलाउँदैन कि प्राथमिकता देखाउनु होइन होइन भने चाहिँ यो चेरी पिकिङ भन्छ स्थान जहाँ गर्दै हुनुहुन्छ तपाईँहरू होइन जुन मुद्दालाई टेकेर अहिले तपाईँहरूले जनदबाब दिँदै हुनुहुन्छ यो चाहिँ गलत होला नि त रवि लामी जनदबाब केसको लागि होइन सरकारले जनदबाब केसको लागि हो भन्दाखेरि प्रहरीले निष्पक्ष छानबिन गर्नुपर्छ तर यो अचम्मको के छ भन्दाखेरि पहिला पनि एक चरणको छानबिन भएको थियो त्यसरी संसदीय समिति बोलाएर घन्टौँ घन्टा सबै छानबिन गरेकै हो त्यो त प्रहरी भन्दा नि पावरफुल होला संसदीय समिति होइन उसले त सबै ठाउँबाट बोलाउन पाउँछ जेलमा भएको मान्छे बोलाउन पाउँछ त्यो सबै गरिसकेपछि अब रवि लामिछाने भाग्छ भनेर यसलाई भाग्छ भनेर राज्यलाई लागेको हो यो प्रश्न हो राज्यलाई केपी ओली शर्माज्यूलाई रवि लामिछाने देश छोगेर भाग्छ भन्ने लागेर बल्ल पक्राउ पुर्जी त्यति बेला प्रहरीले चाहिँ नि पक्राउ पुर्जी देऊ भन्यो अदालती गएको प्रक्रियामा त हामी बोल्दैनौँ हेर्नुहोस् अदालत हाम्रो जुन चाहिँ तिनवटा विभाग छ अदालतबाटै पक्राउ पुर्जी जारी भएको हो पक्राउ पुर्जी इनिसिएट कसले गरेको हो हजुर पक्राउ पुर्जी अदालतले कहाँ एउटा एउटा केस मारिदिन्छ त प्रहरीले मलाई पक्राउ पुर्जी देऊ भनेर लिन गएको हो नि त होइन जुन बेला निष्पक्ष रूपमा सरकारले कामै गरिरहेछ होइन निष्पक्षता त चाहियो नि होइन अन्तिम निष्कर्ष के त अब यो तपाईँहरूले सडकमा जनता देशैभरिबाट आह्वान गरेर बोलाउनु भएको छ अदालत अगाडि प्रशासन अगाडि नाराबाजी धरना एक किसिमको भइरहेको छ होइन यसको म्यासेज चाहिँ के हो कि अब यो अदालतले सुनाउने फैसला भनेको के तपाईँहरूको दबाबको अनुसार हुने हो म्यासेज एकदम क्लियर छ निष्पक्ष हुनु पर्यो र न्यायिक हुनु पर्यो त्यो चाहिँ कसलाई अदालतलाई भन्नुभएको सबै निकायलाई यो देशमा त हामी बाँच्नु पर्यो यो देशमा बाँच्दाखेरि सबैलाई न्याय सबैलाई भिडले पनि एक किसिमको न्यायको छिनोफानो गर्छ भन्ने सन्देश हो होइन यदि भिडले छिनोफानो गर्थ्यो भने
यसको प्रतिकार चाहिँ मैले गर्ने हो मिडिया ट्रायल नगरौँ हैन यदि साच्चै बहस गर्नु छ भने मैले मलाई कोही साथीले सोध्नु पनि भएको थियो त्यो प्रतिवेदन आयो त्यो प्रतिवेदनमा के छ भन्दा त्यो पोलिटिसियनलाई सोध्यो भने त पोलिटिकल जवाफ आउँछ तर त्यो बहस गराउनु पर्ने कानुनको मान्छेहरूलाई होला नि हैन हामीले खोजेको जुन तरिकाले राजसभाको एउटा अहिले राजसभाको मात्र हैन प्रतिपक्षीय दलको नेता प्रमुख प्रतिपक्षीय दल हैन तर प्रतिपक्षीय दलको नेता विशेष अधिवेशन पनि हामी आह्वान गरिसक्यौँ जनताको मुद्दा जुन सशक्त रूपमा आउनुपर्ने हो त्यसलाई निमोट्ने किसिमले जुन किसिमले प्रतिपक्षलाई अट्याक भएको छ नि हैन तपाईँ हेर्नुहोस् के रवि लामिछानेको त अनुहार मात्रै हो त्यसपछि त दल फुटाउने अध्यादेशमा त काम गरिरहेछन् नि त अब हामीले के गर्ने चुप लाएर यो सबै ठिक छ बुझेर पनि बुझ पचार बस्ने त त्यो त गरिन मिडिया ट्रायल चाहिँ भन्नु भएन के फेरि प्रश्नहरू चाहिँ आउँछन् प्रश्न आउँदाखेरि होइन के मिडिया ट्रायल अहिले भने होइन के पहिला समाज छु यो गर्छु त्यो गर्छु भनेर जुन त्यो त्यो सरकारले जनताले कसरी रियाक्ट गर्छ भन्नु गर्छ त्यो हामी दाजुभाइ दाजु यहाँ बसेर भन्नु न उहाँबाट नाका